Hello everyone and welcome back to my channel. आज फेरि म अर्को एउटा ग्लसी टिभी मेकअप लुक लिएर आएको छु। एउटा मेकअप ट्युटोरियल लिएर आइसकेँ र यो मैले मेकअप कसरी अचिभ गरेँ भनेर चाहिँ कसरी गरेँ भनेर सिक्नको लागि लास्टसम्म भिडियो हेरिदिनु होला है त। ल अब मेकअप सुरु गरौँ है। मैले चाहिँ यो मोइस्चराइजर र प्राइमर पनि अघि लगाइसकेको थिएँ र अहिले चाहिँ अब आइब्रोबाट सुरु गरौँ। आइब्रोमा मैले फर्स्टमा स्पुली ब्रसले यतिकै जस्ट गरिदिनेछु र एङ्कल ब्रसबाट चाहिँ म पहिला आउटलाइन क्रिएट गरेँ, हल्का सेपिङ दिएँ अनि त्यसलाई भित्र पनि फिल गरेँ है। आइब्रो गर्ने बेलामा सधैँ पछाडिबाट ब्याक साइडबाट बल्ल गर्ने अनि बल्ल गर्दै गर्दै अगाडि आउने, किनकि पछाडि डार्क एन्ड अगाडि लाइट हुनुपर्छ। अनि धेरै चाहिँ यस्तो डार्क मैले गरेको छैन किनकि आजको आइब्रो अनि अलि अर्कै खालको गर्दैछु म चाहिँ, अलिक डिफ्रेन्ट चाहिँ। अनि फाउन्डेसनहरूलाई ब्लेन्ड गरे जसरी आइब्रोलाई चाहिँ यसो स्पुलीले नै कोरेर ब्लेन्ड गर्ने हो। अनि अब चाहिँ यो स्पुलीमा म जेल लगाइसकेको छु र त्यो जेलले चाहिँ माथिको साइडमा चाहिँ कोर्दैछु यसरी। अब अर्को साइडमा चाहिँ म सेट गर्दैछु। र अब दुइटै आइब्रोमा भइसकेपछि एन्ड नेक्स्ट स्टेप भनेको हाम्रो फ्ल्याट ब्रसमा कन्सिलर लिने, एउटा लाइट कन्सिलर र तलको साइडमा मात्रै गर्छौँ हामी चाहिँ। आज चाहिँ तलको साइडमा चाहिँ यसरी कन्सिलरले सेप दिने है। अनि म यो कन्सिलर चाहिँ अल ओभर द आइलिड नै लगाइसकेँ किनकि पछि आई स्याडोको लागि पनि यो एउटा बेस क्रिएट हुन्छ। हाम्रो आई स्याडो पनि लगाउन अगाडि चाहिँ कन्सिलर लाउनुपर्छ अरू बेस। अनि यो आज म्याट फाउन्डेसन युज गर्दैछु। ग्लोईको लागि म्याट पनि युज गर्न मिल्छ किनकि मैले अघि नै चाहिँ एकदम हाइड्रेटिङ खालको प्राइमर लगाएको थिएँ, अलिक सिमर पनि त्यो हाइलाइटिङ पनि भएको खालके। र यो अलि येल्लोविश टोनको देखिए पनि मेरो रियलमा पनि एकदम म्याच हुने र क्यामेरामा त येल्लोविश देखिएको छ, बट एकदम म्याच हुन्छ ब्लेन्ड गरिसकेपछि। र यो अल ओभर द फेस फाउन्डेसन, यो फाउन्डेसन वेट एन्ड वाइल्डको अघि देख्नु भइहाल्यो, यो अलिक म्याटवाला किनकि गर्मी छ र ग्लसी ड्युबी र म्याट दुइटै अलिक ब्यालेन्स त गर्नु पर्यो। फाउन्डेसन सबै अल ओभर द फेस राम्रोसँग ब्लेन्ड भइसकेपछि अब कन्सिलरको पालो। कन्सिलर चाहिँ 1 or 2 सेड लाइट हुनुपर्छ, लाइट सेडको हुनुपर्छ र यो फ्रन्ट पार्टमा लगाउने, कता कता हाइलाइट गर्नु मन छ त्यहाँ लगाउने। फर्स्टमा चाहिँ म अन्डर आइजमा गर्दैछु र कन्सिलर यो यसरी ब्लेन्ड गर्ने बेलामा चाहिँ माथि हेरेर ब्लेन्ड गरेको सेट गरेको चाहिँ राम्रो हुन्छ है, त्यसरी चाहिँ धेरै क्रिज बस्दैन। स्पेसली सेट गर्ने बेलामा चाहिँ माथि हेरेर हल्का ब्लेन्ड गर्ने अनि सेट गर्ने गऱ्यो भने चाहिँ त्यो अलि क्रिज बस्ने हुँदैन। र चिनमा र फोरहेडको बिचमा पनि हाइलाइट गर्दैछु, यो कन्सिलर अप्लाई गर्दैछु। अब पालु भनेको ब्लसको र अहिलेको ट्रेन्ड अनुसार यो फ्रन्ट पार्टमा पनि ब्लसको इफेक्ट देख्ने गरेर मैले ब्लस लगाउँदैछु। र क्यामेरामा यस्तो धेरै डार्क देखिए पनि त्यति चाहिँ छैन किनकि ब्लेन्ड हुनु भइहाल्छ। र यो अब चाहिँ अर्को कन्टुर लिँदैछु, कन्टुर पाउडर र ठुलो एङ्गल ब्रस, ठुलो कन्टुर ब्रसबाट चाहिँ म फर्स्टमा फोरहेड आफ्नो निधार चाहिँ कन्ट्रोल गर्दैछु। अनि निधार भइसकेपछि चाहिँ चिक्स बोनहरू चाहिँ हल्का मात्रै त्यो स्याडो मात्रै क्रिएट गर्दैछु म चाहिँ, थोरै मात्रै। अनि एउटा लुज पाउडर लिएर पाउडर ब्रसले चाहिँ त्यो ब्लस एन्ड कन्टुर बाहेक सबै ठाउँ फाउन्डेसन कन्सिलरलाई चाहिँ मजाले सेट गर्दैछु तलबाट एन्ड देन माथि हेरेर सेट गर्ने अन्डर आइजको चाहिँ सकेसम्म, ताकि क्रिज नबसोस् भनेर है। मजाले सबै ठाउँमा चाहिँ यसरी ट्याप गरेर अनि लुज पाउडर लिँदा नि भयो, कम्प्याक्ट पाउडर लिँदा नि भयो, बट सेट गर्नको लागि चाहिँ लुज पाउडर लिएको चाहिँ एकदम राम्रो। यसो ट्याप गरेर म सबै ठाउँमा मैले सेट गर्दैछु, सेट गरिसकेँ। एन्ड देन अर्को ठुलो एङ्गल ब्रस लिएर चाहिँ म यो नोज चाहिँ म कन्टुर गर्दैछु। यो आइब्रोबाटै लिएर चाहिँ म हल्का त्यो लाइन तानेर कन्ट्रोल गरिरहेको छु।
राम्रोसँग त्यो कन्टुर सेड ब्लेन्ड भइसकेपछि एउटा ब्राउनिस न्युड आई स्याडो लिएर यो आउटर कर्नरबाट ब्लेन्ड गर्दै गर्दै क्रिज एरियामा जाँदैछु म। त्यो बिचको आइलिड र इनर कर्नरमा चाहिँ नगर्ने, जस्ट आउटर कर्नर र क्रिज एरियामा मात्रै है। आजको आइज पनि अलिक सिमरी ड्रामेटिक हुनेवाला छ। यसरी पछाडिको आउटर कर्नरबाट स्टार्ट गर्ने अनि क्रिज एरियामा जाने र यो एलए गर्लको हाइलाइटर हो, लिक्विड हाइलाइटर, र एउटा ब्रसमा लिएर यसरी साइड टु साइड ब्लेन्ड गर्दै म अघिको त्यो बिचको ठाउँ छोडेको थिएँ नि, त्यही आइलिडको बिचमा र इनर कर्नरमा यसरी लगाउँदैछु। अनि अब अर्को साइडमा बिचको आइलिड टु इनर कर्नर है, साइड टु साइड गरेर लगाउँदा नि हुन्छ। र यसपछि यो म एउटा सिमर लाउँदैछु। यो सिमर चाहिँ अलिक ग्रिनिस कलरमा, ग्रिनिस सेडमा छ, बट अहिले चाहिँ कुनै किन हो त्यति ग्रिन देखिया छैन, अलि मोनोक्रोमेटिक ग्रिन कलरमा छ यो चाहिँ। हाई ग्लो। यो सिमर चाहिँ यो टेक्निकको हट फुल भन्ने प्यालेटबाट यस खालको ग्रिनिस मोनोक्रोमेटिक कलरको हो। यसरी म पछाडिपट्टि हातमा लिएको थिएँ, एकदम मेसी देखाएको छ, कति चल्केको है। अनि हल्का यसरी पछाडि लिएर थोरै ब्लेन्ड गरेर अनि म आँखामा ड्याब ड्याब गर्दै लगाउँदैछु, किनकि त्यस्तो गऱ्यो भने चाहिँ त्यो एक्सेस प्रोडक्ट हुँदैन नि त हातमा, अनि तल अन्डर आइजमा फेसमा खस्दैन भनेर। यसरी ड्याब ड्याब गर्दै बिचको आइलिड, अघि हाइलाइटर लागेको ठाउँमा आइलिड र इनर कर्नर धेरै नलाउने, किनकि पछि हामी त्यहाँ हाइलाइटर लाउँदैछौँ। अनि त्यो सेम ब्रसले चाहिँ म त्यसलाई अलि एडजस्ट नदेख्ने गरेर ब्लेन्ड गर्दैछु, साइड टु साइड गर्दा नि हुन्छ, हल्का मात्रै। अनि सेम लिक्विड हाइलाइटर लिएर अर्को ब्रस हो, यो चाहिँ अर्को हाइलाइटर ब्रस हो, नोजको टिपमा अनि हल्का फिङ्गरले छोएर ट्याप ट्याप गरेर ब्लेन्ड। अनि यो माथिपट्टि थोरै मात्रै, पुरै एउटा सिधै लाइन चाहिँ तान्ने होइन ल नाकमा चाहिँ। अनि ट्रेन्ड अनुसार यो फ्रन्ट पार्टमा जुन लाइटमा अटोमेटिक एकदम टल्किन्छ, ग्लो आउँछ नि, त्यो ठाउँमा र चिक बोन्समा है हाइलाइटर चाहिँ। अनि चिन एरिया र ब्रसमा जति नै छ त्यति नै मात्रै लिएर यो ब्राउ बोनमा पनि, ब्राउ बोनमा लाउँदा चाहिँ सधैँ आर्ट्सभन्दा पछाडि गर्ने, अगाडि नजाने है हाइलाइटर लिएर। अनि यो क्युपिच भो भन्छ यो माथिको पार्टलाई, लिप्सकोलाई, अनि तल पनि लगाएँ। अनि चाहिँ मलाई पनि के बुझ्छ थियो, जापानिजको ट्रेन्ड अनुसार यो आई ब्याग अलिक ठुलो गर्नको लागि यो कन्टुर सेड लिएर यो फ्ल्याट फ्लफी ब्रस लिएर चाहिँ म एउटा कन्टुर सेड लगाउँदैछु साइड टु साइड गरेर। यो चाहिँ धेरै जस्तो कोरियनमा हुन्छ, कोरियन मेकअप लुकमा हुन्छ यो त्यो चाहिँ। अनि अर्को एउटा सानो पोइन्ट ब्रस लिएर चाहिँ एउटा यो सेम हो लिक्विड हाइलाइटर लगाउँदैछु। फर्स्टमा यतिकै अप्लाई गर्दैछु, अनि फिङ्गर टिप्सले चाहिँ थोरै ड्याब ड्याब गरेर त्यसलाई राम्रोसँग ब्लेन्ड, यसरी थोरै यतिकै छुने मात्रै। अनि यो एलए कलर्सको यो वाइट गाजल हो, यो चाहिँ आइलाइनर न के भन्छ यसले, वाटर लाइनमा, यस वाटर लाइनमा लगाउने। अनि यो एलए कलर्सको लिप लाइनर, फर्स्टमा मैले तल आउटलाइन बनाएँ एलए कलर्सको लिप लाइनर चाहिँ। त्यसपछि माथिपट्टि चाहिँ मलाई त्यो एम सेपको त्यो दुईवटा चुच्चोवाला चाहिँ म कहिले गर्दिनँ, त्यस्तो चाहिँ मलाई मन पर्दैन। सो यु सेपको टाइपको बनाउँछु म हल्का। अनि म एकदम त्यो एक्सेसिभ गरेर छैन, मेरो नेचुरल लिप जत्रो छ त्यत्रो नै गरेको छु। अनि यो सुपर स्टेको न्युड लिपस्टिक हल्का ल्याएर मैले स्मच गरेँ, तर मलाई अलिकति डार्क लाग्यो, अनि त्यो मैले बुझ्दिएँ यो चाहिँ। अनि मैले यो न्युड लिपस्टिक लगाएको छु, अनि फिङ्गर टिप्सले थोरै लगाएर। अनि एउटा यो क्लिन ग्लस आउँदैछु, यो त्यति कलर आउँदैन यो ग्लसमा चाहिँ, एलए कलर्सको। यो ग्लस चाहिँ एकदमै राम्रो छ, यदि एफोर्डेबल ग्लस चाहिएको छ भने तपाईँहरूलाई, किनकि एकदम धेरै टाइमसम्म चाहिँ यो साइनहरू आइरहेको हुन्छ ग्लसको, आफूलाई कति टाइमसम्म त्यहाँ बसिरहेको हुन्छ, अनि एकदम त्यो हुन्छ नि च्यापच्याप हुने खालको चाहिँ हुँदैन। गर्मीले कतिखेर कपाल बाने मलाई थाहै थिएन, गर्मी भयो। अब चाहिँ ल्यासेसको पालो, तल चाहिँ म खास ल्यासेसमा ग्लु हाल्दै थिएँ ल, अब फुकिने। अब लाइक दुईवटामा डिफ्रेन्स हेर्नु है, त्यो ल्यासेस लाउँदा र नलाउँदा, ल्यासेस लगाएपछि चाहिँ एकदम ग्ल्यामवाला लुक आइहाल्छ क्या आफै नै। अब अर्को साइडको पालो, पछाडिको मेस अलि एभोइड नै गरिदिउँ ल, मलाई मात्रै हेर्नुहोस् ल, पछाडि नै हेरिदिनुहोस् अहिले एकछिनलाई। ल अब दुईवटा ल्यासेस भइसक्यो।
म चाहिँ पछाडि गयो मेस चाहिँ अलिक छोपिरहेको छ त्यसरी पछाडि गएर र यो मेरो फाइनल लुक। यो मैले यसपछि तपाईँहरूले एउटा मेकअप सेटिङ स्प्रे पनि लाउन सक्नुहुन्छ र त्यसपछि यो फाइनल लुक। र मेरो यस्तै अरू मेकअप भिडियोहरू हेर्न मन छ भने सब्सक्राइब गरिदिने अनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कुनै केही सजेसन या समथिङ के भन्नु छ भने कमेन्ट गरिदिनु। त बाइ बाइ।